नमस्कार आज हम दर्शक आज फिर हम तब उपस्थित भैस पक्क आज को विषय वस्तु कस्त हो के हो आज के विषय वस्तु के सन्देश दिखा यदि मन में खुलदिल लगी रहे तैयार हमें अंतिम समय साथ में ताकि आज के विषय वस्तु कस्त होने आज के विषय वस्तु ने तबला के सन्देश दिखा भाई छर्लंग बुझ्हुने हमी लागू विषय वस्तुतर्फ धेरे गंथन नगर विषय वस्तु एकजना परिवार को बहु र छोरा को विषय वस्तु ध्यानपूर्वक हेरिदिनु र सुनिदिनु होला र हेरि सकेपछि तपाईले आजको विषय वस्तु कस्तो लाग्छ मन पर्यो भने लाइक गरिदिनु होला मन पर्यो भने लाइक गर्नु पर्छ भने डिसलाइक पनि गर्न सक्नुहुन्छ पहिला लागू विषय वस्तुतर्फ एउटा परिवारमा श्रीमान श्रीमती र एउटा छोरा जन्मेका थिए रे आज भनौँ भोलि भन्दो आज भनौँ भोलि भनौँ भन्दा भन्दै केही वर्ष बितिसकेपछि छोरो लगभग 4-5 वर्षको भएपछि अचानक आमाको मृत्यु भएछ र त्यो घरमा बाबु र छोरा मात्रै रहेछ र बाबु चाहिँ चेला मजदुरी काम गर्थे र छोरालाई पाल्थे र सधैँ बाबु जता जता काममा गयो स्कुल नलागुन्जेल सँगसँगै लान्थे आफू काम गर्थे छोरालाई छेउमै राख्थे अचानक काम गर्दा गर्दै अचानक बाउ आफ्नो सुरमा काम गरिरहेको थियो केटाकेटी त्यही त नि चकचके हुन्छ उसले खास नराम्रो गर्न खोजेको होइन बाउले साह्रो दुःख भयो भनेर बाउलाई सघाउन खोजेको उनको खुट्टा काटेछ छोरोको छोरोको खुट्टा काट्यो काटेपछि छोरो कालिँदै रुन थाल्यो यसो हेरौँ के भयो भन बाउले छोरालाई भन्नु मेरो खुट्टा काट्यो बुवा त्यसपछि कामसाम सबै छोडेर छोरालाई बोकेर 2 किलोमिटर टाढा यति छिटो कुद्यो कि छोरालाई लिएर मेडिकल पुग्न साथ डक्टरलाई जति चाँडो छिटो होस् भन्दै डक्टरलाई भन्न थाले डक्टरले भने केही पनि भएको छैन सानो चोट मात्रै हो तपाईँ आत्तिनु पर्दैन भने डक्टरले त्यही पनि बाबुलाई चित्त बुझेन तपाईँले पहिला सबैभन्दा छिटो नदुख्ने औषधि खुवाइदिइहाल्नुहोस् भनेर भने डक्टरले फेरि भने तपाईँ आत्तिनु पर्दैन केही भएकै छैन सानो चोट लागेर रगत मात्रै निस्केको त्यही पनि बाउको मन कहाँ मान्छ र त्यही पनि उनी शान्तसँग एकछिन बसे डक्टरले औषधि मलम लाए र 2 दिन यो औषधि खुवाउनुहोस् है भनेर दिए त्यसपछि बाबुले डक्टरलाई पैसा बुझाएर उनी फर्के डक्टरले त्यहाँ मेडिकल राखेको 4-5 वर्ष भइसकेको थियो र त्यसपछि उनीहरू चिन्जान पनि राम्रो थियो त्यसो गर्दा गर्दै घाउ पनि 2 दिनपछि निको भयो र उनको स्कुल भर्ना गर्ने बेला भयो स्कुल पनि नजिकै रह्यो नजिकै सरकारी स्कुल भर्ना गरिदिए राम्रो पढाए यति राम्रो पढाए कि यति राम्रो पढाए कि आखिरी पढिसकेपछि छोराले राम्रो जागिर खायो 2-4 वर्ष जागिर खाइसकेपछि उनी आफैले फ्याक्ट्री खोले यता बाबु बुढो भइसक्यो आफै फ्याक्ट्री खोलेर उनी कारमा चढ्ने भए कारमा पनि चढे त्यसपछि उनको विवाह भयो विवाह भएपछि अब उनी मालिक पनि भए कार चढ्ने पनि भए र विवाह भएको लगभग 2 वर्षपछि उनी दुईजनाको बिचमा एउटा सन्तान भयो अर्थात् नाति जन्मियो हजुरबाको नाति जन्मिसकेपछि त्यो नाति पनि बिस्तारै बढ्दै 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 गयो लगभग 7 वर्षको भएको थियो
अचानक उनलाई स्कुल पुर्याए पुर्याएर आएर आफ्नो फ्याक्ट्रीमा बसिरहेका थिए र कता कताबाट उनलाई वल्लो घर पल्लो घरबाट खबर सुनाए तिम्रो बाबा बिरामी छ अरे मेडिकल चाँडो जानु पर्यो भनेर खबर गरे त्यति भनेपछि उनले भने मेरो अहिले काम छ त्यो काम गर्ने मान्छेलाई मेरो अहिले काम छ तपाईँ लिएर गएर बुबालाई मेडिकलमा लानुहोस् भने छोराले उनले मेडिकलमा लगे मेडिकलमा लगेर फोन गरे हामी मेडिकलमा आइसक्यौँ साहेब तपाईँ कतिखेर आउनुहुन्छ भनेर काम गर्ने व्यक्तिले फोन गरे म अहिले बिजी छु व्यस्त छु त्यहाँ डक्टरलाई म फोन गरिदिन्छु तपाईँ त्यहाँ डक्टरकोमा सबै थोक के हुन्छ औषधि सौषधि लिएर घर जानु न भनेर छोरा चाहिँले भने त्यस पश्चात बाबा चाहिँले भने होइन मलाई केही पनि भएको छैन अलिअलि टाउको देखेको साधारण हो उनको अवस्था बुढेसका लागिसकेको थियो त्यही भएर अनि डक्टरले फोन गरे त्यो डक्टर को थियो भन्दा उही त्यो बच्चालाई घाउ हुँदाखेरि बाबुले बोकेर ल्याएको डक्टर त्यो बाबुले बोकेर ल्याएको छोरा डक्टरले फोन गरे तपाईँ आउनुहुन्न बाबु मेडिकलमा भनेर फोन गरे त्यति गरेपछि डक्टरले फोन गरेपछि उनी ठिकैसम्म आउँछु तर म आधी घन्टा लाग्छ भने उता बाउको उसरी मुलो भइसकेको थियो घर फर्किन लागेको थियो त्यस पश्चात छोरा टुप्लुक्क आइपुग्यो र भन्यो अफिसको कामले तनाव छ कति साह्रो मलाई टेन्सन दिनुभएको यहाँ आएर जचाएर औषधि लिएर गए त भइहाल्यो नि भने छोरा आउने बित्तिकै त्यसो भनेपछि डक्टरले भने म तपाईँलाई एउटा कुरा भन्छु है बाबु नरिसाउनुहोस् म पनि यहाँ मेडिकल खोलेर बुढो भइसकेँ तपाईँ जन्मेदेखि मेरो मेडिकल यहीँ गएँ छ तपाईँ 5 वर्षको हुँदाखेरि तपाईँको बाबाले तपाईँको खुट्टामा सानो चोट लाग्दाखेरि हस्याङ पस्याङ हुँदै रुँदै तपाईँलाई यहाँसम्म ल्याएर औषधि गर्नुभएको थियो त्यतिखेर तपाईँ र म होइन तपाईँको बाबालाई कति तनाव भएको थियो तपाईँलाई याद छ तपाईँले त्यो कुरो बिर्सिनुभयो तपाईँको बाबाले कति दुःख गरेर तपाईँलाई पढायो पहिले तपाईँ घर चढ्ने हुनुभयो र तपाईँको नयाँ घर भयो अनि अहिले बाबालाई बिर्सिनुभयो तपाईँले मलाई बिर्सिनुहोस् यो गाउँघर सबै बिर्सिनुहोस् तर तपाईँको बाबालाई कहिले नबिर्सिनुहोस् त्यति भनेपछि उनी झसङ्ग भए र उनले बाबाको गोडा ढोक्दै माफी मागे त्यही डक्टरलाई पनि 10 वटा जोडेर माफी माग्दै थिए फोन आयो घरबाट श्रीमतीको तपाईँ चाँडो घर आउनुहोस् त यहाँ अघि बाबाले फोहोर गर्नुभयो र ओछ्यान तपाईँ एकजना पुस्ने मान्छे लिएर आउनुहोस् कस्तो फोहोर गरेर राखेको त्यतिखेर ती व्यक्तिले श्रीमतीलाई जवाफ दिए त्यो ओछ्यान सबै झिकेर फ्यालिदेऊ र बाबाको ओछ्यानमा नयाँ खाट ल्याएर नयाँ ओछ्यान लगाइदेऊ त्यो ओछ्यान बिग्रेर केही छैन केही मतलब भएन तर आइन्दादेखि मेरो बाबालाई केही हुनु भएन भन्दै डक्टरसँग माफी माग्दै बाबालाई लिएर आफ्नै कारमा पहिलोचोटि आफ्नो कारमा बाबालाई चढाएर घर लिएर गयो आध्यान दर्शन हो तपाईँको जिन्दगीमा र तपाईँको आफन्तमा र तपाईँको छरछिमेकीमा पनि यस्तो हुनसक्छ त्यही भएर सबै कुरो बिर्स्यौँ जन्मदिने बाबा र आमालाई कहिले नबिर्स्यौँ आध्यान दर्शन आजको विषयवस्तु तपाईँले बुझिन सक्नु होला मैले अघि नै पनि भनिसकेँ तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु होला मन परेन लाइकै गर्नुपर्छ भन्ने डिसलाइक पनि गर्न सक्नु हस्त आध्यान दर्शन पक्कै पनि अर्को भिडियोमा अर्को प्रश्न यस्तै यस्तै ज्ञान गर्ने कुराहरू नाटक कथा हामी लिएर आउने गर्छौँ तबसम्मको लागि हामी उजेल हुन चाहन्छौँ बिदा दिनुहोस् हस्त नमस्कार।